भाइले हानेर माछा मर्यो। ओ ए नगर न छोरी। स्तुति त्रिनव के कहाँ आएको छोरो? हामी कहाँ आएको? माछा मार्न। ए हुन्न छेउछेउमा गइराख। छेउमा जानुहुन्न है। उफ्रिँदैछन् माछा। त्यहाँ माछा उफ्रिँदैछ। खानेकुरा हालिसक्यो हो? ओ के गरेको सानो मान्छेले के गरिसकेको? पेले हुन्न हिँड। ऊ बाबा हेर त कहाँ गइसकेछ। कसरी हिँडिसकेको छोरो? बाबा देखाउ त। बाबा कसरी हिँडिसक्यो? बाबु बाबा कसरी हिँडिसक्यो? यसरी हिँडिसक्यो। के रहेछ? हिँड न जाऊँ। बाबा हेर्छ त कहाँ पुगिसकेछ। अगाडि हेरेर नि हिँड है, लडिन्छ नि फेरि। पछाडि हात बाँधेर हिँडेको। सानो ओ बाबाले बोलाइसक्यो हजुरलाई। यहाँ कहिले बनिसक्छ बाबा? यो हामी बचुन्जेल बनिसक्छ भएर यसलाई चाहिँ यताबाट बाटो देखिनौ। उतापट्टिको मकै चाहिँ राम्रो छ। यतापट्टिको मकैलाई चाहिँ के भएछ यहाँ?
हाम्रो घरमा चाहिँ बिहे पनि लाग्दैछ। बिहे सुरु हुन थालिसक्यो। अब 10-12 दिनमा बिहे। त्रिनव यता हेर न, वेलकम भन। यहाँ यता हेरेर वेलकम भन। सबैलाई वेलकम भन। के हो साना? अमोइ बिचरा डरायो। भाइ पनि डरायो, म पनि डराएँ। यताबाट हेर्नु, भाइ पनि डरायो। तिमी पनि खुवाउने? बिचरा म्याङ्गो क्यारी त्यो रोप्ने होइन, सानो छ, बिउ नै आएको छैन। ल एउटा त हिँड न। त्रिनव कुखुरा खोइ देखाऊ मलाई। त्रिनव कुखुरा खोइ देखाऊ न। त्यो पत्ता दिनु हुन्थ्यो, हुँदैन थियो? हुन्थ्यो। होइन त्रिनव बिना हिँड। उहाँ हेर न, कुखुराको भाले रहेछ। हेर त, कक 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 रे, कक कक करायो है। हिँड न, त्यो सानो सानो हो क्या। त्यो के गर्नु र, त्यो हुँदैन। आफै बनिसकेको छैन। हिँड न, यसको सिङ उम्रिन लागेछ है। यसको चाहिँ सिङ उम्रिन लागेछ। यो ब्याउन लागेको बाख्रा हो? ब्याउने बेला भएको छ? ए पेट ठुलो भएर त्यही त। आँप हो? छैन, ऊ निस्किसक्यो अरे। दुईटा। अर्कोचोटि पनि फेरि भएपछि निस्किन्छ। यो फेरि प्रेग्नेन्ट भयो भने ल हेर, पोखरी गएर आएको। ल हेर, आन्टीले के गरिस्यो भन्नुहुन्छ? यो प्रेग्नेन्ट छ। कसको? आमाले अघि हिजो माथि लिएर गइसकेको थियो। यो चाहिँ हाम्रो घर हो। आज शीतल शीतल रमाइलो छ। गर्मी हुँदा त कस्तो गाह्रो हुन्छ। Trina. बाबा खेलेको आँगनमा खेल्दैछन् यिनीहरू। बाबा पनि सानो हुँदा यो आँगनमा खेलिसक्यो।